ओम शान्ति। आज प्यारे बाप दादाको मुरली छ माघ 18 गते मङ्गलबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, सारा कल्पमा सबैभन्दा ठुलो हस्ती यी ब्रह्मा हुन्। यिनमा नै बाबाले प्रवेश गर्नुहुन्छ। यिनलाई नै तिमीले अनुसरण गर्नुपर्छ। मिठे बच्चे, सारा कल्पमा सबैभन्दा ठुलो हस्ती यी ब्रह्मा हुन्। यिनमा नै बाबाले प्रवेश गर्नुहुन्छ। यिनलाई नै तिमीले अनुसरण गर्नुपर्छ। बाबाले के भन्नुभयो? कसैलाई पनि अनुसरण गर्नु छैन। स्वयं भगवान नै कसमा हुनुहुन्छ? ब्रह्मा बाबामा हुनुहुन्छ। उहाँ नै पहिलो नम्बरको फुल हो। बाबाले उहाँद्वारा नै दैविक सृष्टिको रचना गर्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, अरूलाई अनुसरण गर्नु छैन। सबैभन्दा ठुलो हस्ती जो स्वयं भगवान उसमा प्रवेश गर्नुहुन्छ, उहाँलाई नै अनुसरण गर्नु छ। दादी दिदीहरू कसैलाई होइन। कसलाई अनुसरण गर्ने? एक बाबालाई नै अनुसरण गर्नु छ। उहाँकै कदम चिन्हमा हामी हिँड्नु छ। दोस्रोलाई देख्नु छैन। प्रश्न छ, बाबा र दादा दुवैको विशेष गुण कुन चाहिँ हो? जसलाई तिमीले अनुसरण गर्नु छ। बाबा र दादा दुवैको विशेष गुण कुन चाहिँ हो? जसलाई तिमीले अनुसरण गर्नु छ। बाबा सोध्दै हुनुहुन्छ, बाप दादामा दुवैमा त्यो गुण छ। कुन गुण हो? त्यो चाहिँ हामीले अनुसरण गर्ने। के गुण होला? निराकारी, निरहङ्कारी। अरू के गुण होला हामीले अनुसरण गर्ने? विशेष स्पेशल गुण कुन छ बाप दादामा जो हामीले अनुसरण गर्नु छ? बाबाको उत्तर छ, बाबा निराकारी सो निरहङ्कारी हुनुहुन्छ। र दादा पनि साकारमा भएर पनि सदा निरहङ्कारी छन्। यति ठुलो हस्ती भएर पनि कति साधारण रूपमा रहन्छन्। एकातिर भन्छन् यो सबैभन्दा ओज,
हीरा बनाउने बाबाको डिब्बा हो। हीरा बनाउने बाबाको डिब्बा हो। अर्कोतिर भन्छन् यो अति पुरानो लङबुट हो। यो अति पुरानो लङबुट हो। जसमा बाबाले प्रवेश गर्नुभएको छ। जसमा बाबाले प्रवेश गर्नुभएको छ। दुवै नै बच्चाहरूको सेवामा हाजिर हुनुहुन्छ। दुवै नै बच्चाहरूको सेवामा हाजिर हुनुहुन्छ। त्यसै गरी बच्चाहरूले पनि फलो फादर गरेर निरहङ्कारी भएर सेवा गर्नुपर्छ। निरहङ्कारी भएर सेवा गर्नुपर्छ। बाबाले प्रश्नमा के सोध्नु भएको थियो? बाबा र दादा दुवैको विशेष गुण कुन चाहिँ हो जसलाई हामी बच्चाहरूले अनुसरण गर्नुपर्छ? कुन गुण भन्नुभयो? बाबाको बाबा शिव बाबा निराकारी सो निरहङ्कारी हुनुहुन्छ। दादा भनेको ब्रह्मा बाबा। ब्रह्मा बाबा पनि शरीरमा भएर पनि कस्तो हुनुहुन्छ? निरहङ्कारी हुनुहुन्छ। उहाँ त ठुलो हो नि, उहाँको शरीरमा त भगवान आउनुहुन्छ। लौकिक दुनियाँमा पनि उहाँ त हीरा व्यापारी हुनुहुन्थ्यो। अथाह उहाँमा सम्पत्ति थियो, तर पनि यति ठुलो हस्ती भएर पनि कति साधारण रूपले रहनुहुन्थ्यो। जब यज्ञमा सुरुमा 200-300 जना भाइ बहिनीको बीचमा साधारण रूपले रहनुहुन्थ्यो। बाबाको अनुहारमा त्यो चमक देखेर मात्रै छुट्याउन सकिन्थ्यो। नत्र सामान्य रूपमा बाबाले हरेक कर्म गर्नुभयो निरङ्कारी बनेर। कुनै पनि सेवा बाबाले नगरेको छैन। यतिसम्म कि बाबाले गोबरको गोइठा पनि बनाउनुहुन्थ्यो। भने कति निरहङ्कारी हुनुहुन्छ बाबा। एकातिर भन्छन् के भन्छन्? यो सबैभन्दा ऊँच हीरा बनाउने बाबाको डिब्बा हो। उहाँकै शरीरमा बाबा आएर हामी सबै मनुष्यलाई हीरा देवी देवता बनाउनुहुन्छ। भने अर्कोतिर फेरि के भन्छ? यो पुरानो लङबुट हो। बाबा कति निरङ्कारी हुनुहुन्छ। यो लङबुट कहाँ? बम्बईको एउटा गार्डनमा राखेको छ। त्यसलाई देखाएर बाबा के भन्नुहुन्छ? यो शरीर पनि त्यस्तै छ, यो पुरानो लङबुट हो। कति निरङ्कारी हुनुहुन्छ। जसको शरीरमा स्वयं भगवान आउनुहुन्छ, देवी देवता बनाउनुहुन्छ, तर पनि आफू निरङ्कारी। यो शरीर त केही पनि होइन। कति निरङ्कारी हुनुहुन्छ बाबा भन्नुहुन्छ। दुवै बाबा ब्रह्मा बाबा पनि शिव बाबा पनि सेवामा हाजिर हुनुहुन्छ। त्यसै गरी बच्चाहरूले पनि फलो फादर गरेर निरङ्कारी भएर सेवा गर्नु छ। जसले सेवा गर्छ ऊ त स्वतः नै निरङ्कारी त हुन्छ नै। बिना निरङ्कारी नभइकन नझुकेसम्म त सेवा गर्न सक्दैन। तर पनि बाबाले भन्नुहुन्छ बाबा जस्तै भनेर, बाबा जस्तै निरङ्कारी बनेर सेवा गर्नु छ। आज बाबाको गीत छ ओम नमः शिवाय। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यो? सबै बच्चाहरूले भन्छन् सर्वोच्च भगवान, उहाँको नाम हो शिव। शिवाय नमः भनिन्छ नि, यो त जान्दछन्। शिव जयन्ती पनि मनाउँछन्, महिमा पनि धेरैले गर्छन्। त्वमेव माता स पिता त्वमेव। तर केवल यति मात्रै भन्छन् शिवाय नमः। उहाँ माता पिता कसरी हुनुहुन्छ? वर्षा कसरी दिनुहुन्छ? यो दुनियाँभरिमा कसैलाई थाहा छैन।
मातापिता पनि भन्छन्, शिवाय नमः पनि भन्छन्, तर उहाँले वर्षा कसरी दिनुहुन्छ भने दुनियाँमा कसैलाई पनि थाहा छैन। यी एक अद्भुत हस्ती हुन्। शिव बाबा हुनुहुन्छ निराकार। जबसम्म शिव बाबालाई शरीर मिल्दैन त्यतिन्जेल शिव बाबाले के गर्नुहुन्छ? शिव बाबा त निराकार हुनुहुन्छ। निराकारको नि महिमा गाउँछन्। सबैभन्दा उच्च ठाउँ हो, उहाँको ठाउँ हो। कुन चाहिँ ठाउँ? कुन होला सबभन्दा उच्च शिव बाबाको ठाउँ? परमधाम, मूल वतन। फेरि ब्रह्मा विष्णु शङ्करको कुन चाहिँ ठाउँ हो? सूक्ष्म वतन। फेरि जगदम्बाको ठाउँ हो यो स्थूल वतन। यो स्थूल वतन कसको ठाउँ? जगदम्बाको। यो त सबैलाई थाहा छ। जगदम्बा त यहाँ रहन्छन्। जगतको मतलब नै हो मनुष्य सृष्टि। नाम त धेरै राम्रो छ, जगदम्बा, तर उनी को हुन्, कहाँबाट आइन्, यो केही पनि जानेका छैनन्। जान पहिचान कहाँबाट मिल्यो? अवश्य कुनै मनुष्य हस्तीद्वारा मिल्नुपर्छ, जसमा परमपिता परमात्मा हुनुहुन्छ। निराकार आत्माहरू पनि साकार हस्तीमा आउँछन्। के हुन् बाबाले? निराकार आत्माहरू। हामी आत्माहरू पनि अहिले साकार शरीर हस्ती अर्थात् शरीरमा आउँछौँ। आत्मा त जनावरमा पनि हुन्छ, तर उनको केही पनि गायन छैन। गायन कुन हस्तीको हुन्छ? निराकार शिव बाबाको। उहाँ जबसम्म हस्तीमा आउनुहुन्न तबसम्म केही गर्न सक्नुहुन्न। शिव बाबालाई पनि शरीरको आधार चाहिन्छ। जबसम्म शिव बाबा पनि शरीरमा आउनुहुन्न तबसम्म उहाँले पनि केही गर्न सक्नुहुन्न। आत्मालाई पनि जबसम्म हस्ती अर्थात् शरीर मिल्दैन तबसम्म पाठ खेल्न सक्दैन। केवल हस्तीको मात्र गायन छैन। हस्तीमा आत्मा आएपछि मात्रै उसको गायन हुन्छ। शरीरको मात्रै पनि गायन हुँदैन, आत्माको मात्रै पनि गायन हुँदैन। शरीरमा आत्मा आएपछि मात्रै गायन हुन्छ। बाबा भन्नुहुन्छ, मेरो महिमा त सबैले गर्छन्, पतित पावन, तर मलाई पनि मनुष्य तन त चाहिन्छ, जसमा म प्रवेश गरौँ। बिना हस्ती केही गर्न सक्दिनँ। शिव बाबाले पनि के भन्नुभयो? बिना शरीर, हस्ती अर्थात् शरीर, बिना शरीर त म केही गर्न सक्दिनँ। त्यसैले मलाई पनि शरीरको आधार लिनुपर्छ। त्यसैले बाबाले पनि आएर हस्ती लिनुहुन्छ। उहाँ गर्भमा आउनुहुन्न। शिव जयन्ती पनि भनिन्छ, तर शिव बाबा कुन हस्तीमा र कहिले आउनुभयो यो कसैले जान्दैनन्। ठिक छ, रात्रिमा आउनुभयो, तर कुन हस्तीमा आउनुभयो यो जानेका छैनन्। सबैले शिवरात्रि भन्छन्, मनाउँछन् पनि। शिव बाबा आउनुहुन्छ त थाहा भयो शिवरात्रिमा, तर कुन हस्तीमा आउनुहुन्छ, कहिले आउनुहुन्छ यो दुनियाँकोलाई थाहा छैन। गायन पनि छ, भागीरथ अर्थात् भाग्यशाली रथ। त्यसैले अवश्य मनुष्य हुनुपर्छ। भागीरथमा आउनुहुन्छ भन्छन्। भागीरथ अर्थात् बाबाले के भन्नुभयो? भाग्यशाली रथ। त्यही रथमा आएर बाबाले ज्ञान सुनाउनुहुन्छ। भागीरथ भनेपछि कुनै साँडे गोरुमाको त होइन, मनुष्यकै तनमा आउनुभएको हो। यी जुन हस्ती छन् जसमा परमपिता परमात्मा प्रवेश गर्नुहुन्छ, यी कति उच्च हस्ती हुन्। अहिले तिमीलाई थाहा छ, शिव बाबा ब्रह्मा सिवाय कुनै पनि हस्तीमा आउन सक्नुहुन्न। के गर्नुहुन्छ बाबा? शिव बाबा ब्रह्मा बाबा सिवाय अरू दोस्रो कुनै पनि शरीरमा आउन सक्नुहुन्न। परमपिता परमात्मा आएर ब्रह्माद्वारा नै मनुष्य सृष्टि रच्नुहुन्छ। जब धेरै आत्माहरू दुखी र भ्रष्टाचारी हुन्छन्, तब परमपिता परमात्मा यस हस्तीमा प्रवेश गरेर सबैलाई सुखी
श्रेष्ठचारी बनाउनुहुन्छ। यस भागीरथ बिना शिव बाबाले केही पनि गर्न सक्नुहुन्न। कुनै त चाहिन्छ नि, यो हस्ती शिव बाबाको हो। कुन? ब्रह्मा बाबाको। यी नभए तिमीले शिव बाबासँग वर्षा पनि पाउन सक्दैनौ। को नभए? ब्रह्मा बाबा नभए। गायन पनि गरिन्छ प्रजापिता ब्रह्मा अथवा त्रिमूर्ति ब्रह्मा, देव देव महादेव भनिन्छ। यी तीनमा पनि ब्रह्माको नाम उच्च छ। किन? ब्रह्मा त यहाँ नै छन्, जसको रथमा आउँछु। शिव विष्णु र शङ्करलाई त देवता भनिन्छ। ठिक छ, जो ब्रह्मा हुन् उनलाई देवता भन्न मिल्छ? मिल्छ कि मिल्दैन? बाबा सोध्दै हुनुहुन्छ। विष्णुलाई र शङ्करलाई त देवता भनिन्छ। ठिकै छ, जो ब्रह्मा हुन् उनलाई देवता भन्न सकिन्छ? मिल्छ कि मिल्दैन? उनी त हुन् प्रजापिता ब्रह्मा। मनुष्य तन चाहिन्छ। गायन पनि गरिएको छ प्रजापिता ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ। अवश्य ब्रह्मा मुखद्वारा नै ब्राह्मण रचिन्छ। त्यो भएर त हामीले नामको अगाडि के लेख्छौँ? ब्रह्मा कुमार, ब्रह्मा कुमारी। ब्रह्मा मुख वंशावली हामी सन्तानहरू। त्यसैले बाबा भन्नुहुन्छ अवश्य ब्रह्मा मुखद्वारा नै ब्राह्मण रचिन्छ। त्यसैले यी कति ऊँच हस्ती हुन्, तर छन् कति साधारण। यति ऊँच हस्ती, यिनको रहन सहन हेर कति साधारण छ, कति निरहङ्कारी छन्। अहिले आएर तिम्रो सेवामा उपस्थित भएका छन्। हेर कसरी बसेर पढाउँछन्। तिमीले के पढ्छौ? तिमीले भन्छौ हामीले राजयोग पढाइ पढ्छौँ। कसले पढाउनुहुन्छ? परमात्मा, परमपिता परमात्माले। साना ठुला वृद्ध जवान सबैले पढ्छन्। यो क्लासमा सबै कस्तो? साना ठुला वृद्ध जवान सबै एकै ठाउँमा बसेर सबैले पढ्नुहुन्छ। यो ईश्वरीय कलेज हो। मनुष्यबाट देवता अथवा विश्वको मालिक बन्ने। यहाँ हामी आएका हौ नै पढ्न अथवा विश्वको बादशाही लिनको लागि। लक्ष्मी नारायणले जब विश्वमा राज्य गर्थे त्यति बेला अरू कुनै धर्म थिएन, न कुनै खण्ड थियो, एउटै भारत खण्ड थियो। अब फेरि त्यो पद प्राप्त गर्नको लागि तिमी यहाँ कसरी बसेका छौ? यस पढाइ बिना तिमी विश्वको मालिक बन्न सक्दैनौ। के बिना? यो पढाइ बिना विश्वको मालिक बन्न सक्दैनौ। विश्व शिवालय बन्न सक्दैन। अहिले के बनेको छ? विश्व पतित बनेको छ, नर्क बनेको छ। यही पढाइद्वारा नै हामी देवी देवता बन्छौँ, विश्व शिवालय बन्छ। बाबा भन्नुहुन्छ शिव बाबाको नै गायन गरिएको छ। निराकारी, निरहङ्कारी। जबसम्म हस्तीमा प्रवेश गर्नुहुन्न त्यो निरहङ्कारीपन कसरी देखिन्छ? बाबा निरहकारी हुनुहुन्छ, निरहङ्कारी हुनुहुन्छ त हामी भन्छौँ। जबसम्म बाबाले शरीर लिनुहुन्न तबसम्म बाबा निरहङ्कारी हुनुहुन्छ भनेर कसरी देखिन्छ? कति महिमा छ बाबाको। अकाल मूर्त। तर यस्तो होइन, उहाँले मुर्दालाई पनि जिउँदो बनाउन सक्नुहुन्छ। तिमी बच्चाहरूलाई त धेरै नशा हुनुपर्छ। हामीलाई परमपिता परमात्माले पढाइरहनु भएको छ। प्रजापिता ब्रह्माद्वारा राजयोग सिकाइरहनु भएको छ। ब्रह्मा सिवाय प्रजापिता कसैलाई पनि भन्न सकिँदैन। यस्तो होइन शिव या विष्णु प्रजापिता हुन्। ब्रह्मा नै सारा मनुष्य सृष्टिको पिता हुन् र आत्माहरूका पनि पिता हुन्। आत्माहरूको पिता को हुनुहुन्छ? मनुष्य सृष्टिको पिता ब्रह्मा हुनुहुन्छ। सबै आत्माहरूको पिता शिव बाबा हुनुहुन्छ। उहाँ पितालाई त कसैले चिनेका छैनन्, आफ्नो आत्मालाई पनि चिनेका छैनन्। भनिन्छ पुण्यात्मा
पाप आत्मा, फेरि किन भन्छन् हामी नै परमात्मा हौ। दुनियाँमा त के भन्छन् पुण्यात्मा पापात्मा, फेरि किन भन्छन् हामी नै परमात्मा हौ। कति ठगी छ। परमात्मा त एक मात्रै हुनुहुन्छ, तर दुनियाँले त आफैलाई परमात्मा भन्छन्। कति ठगी छ। तिमी बच्चाहरूलाई थाहा छ आजभन्दा 5000 वर्ष पहिला शान्ति पवित्रता सम्पन्नता थियो। अब भन्नुहुन्छ अहिले म आएर सबैलाई ज्ञान दिन्छु। पहिला तिमीले केही पनि जानेका थिएनौ, अब सब थोक जानेका छौ। पिताको जीवनी पिताद्वारा नै जानिन्छ। के भन्नु बाबाले? पिताको जीवनी पिताद्वारा नै जानिन्छ। अब निराकारको जीवनी कसरी हुन सक्छ? अवश्य जब साकारमा आउनुहुन्छ तब त जीवनी हुन्छ। केवल आत्माको जीवनी हुन सक्दैन। जीव आत्मा बनेपछि नै पुनर्जन्म हुन्छ अनि जीवनी पनि हुन्छ। आत्मा मात्रै भयो भने त आत्मा निराकार छ, उसको जीवनी त हुन सक्दैन। शरीरमा आउँछ त बल्ल जीवनी हुन्छ। केवल आत्माको जीवनी हुन सक्दैन। जीव आत्मा बनेपछि मात्रै पुनर्जन्म हुन्छ अनि जीवनी पनि हुन्छ। उनीहरूले भन्छन् 84 लाख योनि हुन्छ। बाबा भन्नुहुन्छ 84 लाख जन्म कहाँ हुन्छ? यो सबै गफ हो। कति जन्म हुन्छ? जम्मा 84 जन्म हुन्छ। तर दुनियाँकोले त 84 लाख भनिदिन्छन्, केही पनि बुझेका छैनन्। यो सबै गफ हो। बाबा स्वयं भन्नुहुन्छ म ब्रह्मा तनमा आएर तिमीलाई वेदको सार सम्झाउँछु। के को सार? वेद। वेदको गीताको सार सारा बाबाले हामीलाई सम्झाउनुहुन्छ। यही मुरलीलाई आधार बनाएर बाबा भन्नुहुन्छ साथसाथै राजयोग सिकाउँछु र रचनाको आदि मध्य अन्त्यको रहस्य पनि सम्झाउँछु। बाबाले आएर वेदको सार सम्झाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ अनि रचनाको रचयिताको आदि मध्य अन्त्यको सबै ज्ञान हामीलाई सुनाउनुहुन्छ। जब पहिला ठुला ठुला ऋषि मुनिले नै जान्दैनथे भने उनका सन्तानले फेरि कसरी जान्न सक्छन्? हेर सबैभन्दा महान हस्ती कति साधारण रूपमा हुनुहुन्छ। त्यो त ब्रह्मा बाबालाई देख्नेहरूले सजिलै चिन्न सक्थेनन्। स्वयं भगवानको रथ हो, भगवान उहाँको शरीरमा हुनुहुन्छ भनेर। बाबा एकदम साधारण रूपमा रहनुहुन्थ्यो। बाबा भन्नुहुन्छ हीरा बनाउनेवाला सर्वोच्च बाबा हुनुहुन्छ। उहाँको यो डिब्बा हो। ब्रह्मा बाबाको शिव बाबाको डिब्बा अर्थात् शरीर आधार हो। रथ भन, पुरानो जुत्ता भन, सबैभन्दा पुरानो जुत्ता त यी हुन्। पहिला सुरुमा जब आत्मा आउँछ त्यति बेला बिल्कुलै नम्बर 1 थिए। श्री नारायणलाई नम्बर 1 राखमा राखिन्छ। त्यसपछि लक्ष्मी पनि छिन्। उनीहरूले पनि पुनर्जन्म लिए। पहिला सूर्यवंशी, फेरि चन्द्रवंशी अनि के होला क्षेत्रीय, वैश्य अनि शूद्र, यसरी जन्म लिन्छन्। 84 को पनि हिसाब चाहिन्छ नि। 84 लाख हिसाब त कसैले बताउन सक्दैनन्। 84 लाख जन्मको कारण फेरि कल्पको आयु पनि लाखौं वर्ष लेखिदिएका छन्। यदि लाखौं वर्ष भए त हिन्दूहरू धेरै हुनुपर्ने थियो। तर यिनको संख्या त अझै कम छ। अहिले सबैभन्दा धर्महरूमा हिन्दू धर्मको संख्या धेरै कम छ। विश्वमा सबभन्दा धेरै अहिले क्रिश्चियन धर्मको छन्। बाबा भन्नुहुन्छ अझै लाखौं वर्ष भए त अहिले हिन्दूहरूको संख्या धेरै हुनुपर्ने हो। देवी देवता धर्म त प्राय लोप भएको छ। कसैले पनि आफूलाई देवता भन्न सक्दैनन्, किनकि देवता त सर्वगुण सम्पन्न थिए। अब ती त छैनन्। रावण राज्य हो, न कि राम राज्य। दुनियाँले न त रामको न रावणको जीवनीलाई नै जान्दछ। दिन प्रतिदिन रावणको आकार बढ्दै जान्छ।
दुनियाँ पतित हुँदै जान्छ। 16 कलाबाट गिर्दा गिर्दै अहिले कति कला? अहिले सुन्ने कला। सबैले भन्छन्, के भन्छन् मन्दिरमा गएर अहिले? सबैले भन्छन् म निर्गुणमा कुनै गुण छैन, म माथि दया गर्नुहोस्। अनि हामी सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बनाऊ। अहिले कलियुगमा गएर सबै पति छन् त सबैले मन्दिरमा गएर के भन्छन्? म निर्गुण हो, कुनै गुण छैन, म माथि दया गर्नुहोस्। नि हाम्रो पुकार सुनेर शिव बाबा आएर फेरि हामीलाई सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बनाउनुहुन्छ। विश्व पहिला परिस्थान थियो, केवल भन्छन् मात्रै, तर सृष्टि चक्रको विषयमा केही पनि जानेका छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई मायाले तुच्छ बुद्धि बनाइदिएको छ, तर आफ्नो घमण्ड पनि कति छ। के गरिदिएको छ? मायाले तुच्छ बुद्धि बनाइदिएको छ, तर आफ्नो घमण्ड पनि कति छ। तिमी बच्चाहरूलाई बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले रामलाई याद गर्यौ भने मालामा उनिन लायक बन्छौ। कसलाई याद गर्यौ भने? शिव बाबा राम, दिललाई आराम दिनेवाला राम बाबालाई याद गर्यो भने मालामा उनिन लायक बन्छौ। रुद्र मालापछि हुन्छ विष्णुमाला। भगतमालामा भक्तहरूको महिमा हुन्छ। यो रुद्रमाला हो, फेरि विष्णुमाला बन्छ, अर्थात् विष्णुको राज्यमा जान्छौ। कति ऊँच ज्ञान छ। सन्यासी पनि 2 प्रकारका छन्। कस्तो छन् सन्यासी? 2 प्रकारका। त्यो हो हठयोग सन्यास। कर्म सन्यास त कहिल्यै हुन सक्दैन। कर्म बिना त मनुष्य रहन सक्दैनन्। प्राणायाम गरेर बस्छन्, फेरि पनि कर्म त गर्छन् नि। प्राणायाम गर्नु पनि के हो? कर्म हो। खानु पनि हिँड्नु पनि कर्म हो। त्यो भएर कर्म सन्यास त हुन सक्दैन। बाबा भन्नुहुन्छ प्राणायाम गरेर बस्छन्, फेरि पनि कर्म त गर्छन् नि। अनेक प्रकारका प्र्याक्टिस गर्छन्। त्यो कुनै राजयोग होइन, त्यो हो हठको सन्यास, हठ योग सन्यास। त्यो पनि यहाँको पवित्रताको धर्म हो। तर देवी देवता धर्म जति पवित्र अरू कुनै धर्म हुन सक्दैन। त्यहाँ कुनै सन्यास गर्नु पर्दैन, किनकि आत्मा पवित्र हुन्छन्। कहाँ? सतयुगमा। त्यहाँ देवी देवता धर्म हुन्छ, त्यहाँ सबैको हुन्छन्, पवित्र हुन्छन्। सन्यास गर्नुपर्ने आवश्यकतै छैन। त्यसैले उनको शरीर पनि पवित्र मिल्छ। आत्मा पनि पवित्र, शरीर पनि पवित्र। आत्मामा नै मैला पर्छ, कला कम हुँदा हुँदै पतित बन्छ। अहिले सबै आत्माहरू आइरन एजमा छन्, सबै काला छन्। आत्मा जब पवित्र थियो त्यति बेला गोरो थियो। अहिले आत्मा अपवित्र छ, त्यसैले शरीर पनि अपवित्र कालो छ। गायन पनि गरिन्छ श्याम सुन्दर। कृष्णको चित्र पनि कालो र गोरो बनाउँछन्। अहिले तिमीहरू सबै श्याम सुन्दर हौ। पहिला विश्व गोल्डन एज थियो, अब आइरन एज छ। अब फेरि बाबाले ज्ञान चितामा बसाएर गोरो बनाउनुहुन्छ। काम चितामा बसेर कालो बन्यौ, अब फेरि बाबा आएर ज्ञान चितामा बसाएर गोरो बनाउनुहुन्छ। यदि मुक्ति र जीवन मुक्ति चाहन्छौ भने त्यो विकारको लागि सम्बन्ध के गर? यदि मुक्ति र जीवन मुक्ति चाहन्छौ भने त्यो विकारको लागि सम्बन्ध जोड्न क्यान्सल गर्नुपर्छ। मुक्ति र जीवन मुक्ति चाहने हो भने अब विकारको लागि सम्बन्ध जोड्न क्यान्सल गर्नुपर्छ। पवित्रताको राखी बाँध। यो अहिलेको नै कुरा हो, जबकि तिमी ब्रह्माको बच्चा हुन्छौ। ब्राह्मण नबनी कुनै पनि यहाँ आउन सक्दैनन्। तिमी हौ मुख वंशावली ब्राह्मण। शिव बाबा भन्नुहुन्छ म निराकारको महिमा त गाउँछन्, तर शरीरमा जब
तर शरीर जबसम्म लिन्न गर्न के सक्छु र? म धेरै जन्मको अन्त्यको जन्ममा आउँछु। अब सबैको विनाश हुनु छ। ब्रह्मद्वारा स्थापना के को स्थापना? कलियुगको स्थापना त कहिल्यै हुँदैन। स्थापना हुन्छ नै सतयुगको, त्यो पनि सङ्गममा। स्थापना कहिले हुन्छ? सतयुगको सङ्गममा। बाबा भन्नुहुन्छ म आउँछु सङ्गम युगमा। तिमी ब्राह्मणहरूको लागि यो सङ्गम हो, बाँकी सबैको लागि यो हो कुन हो? कलियुग हो। हामी ब्राह्मण बच्चाको लागि यो सङ्गम युग, दुनियाँको मनुष्यको लागि कलियुग। यस समयमा सबै घोर अन्धकारमा छन्। घोर अन्धकारलाई नै बाबा आएर सम्पूर्ण उज्यालो बनाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ यो त विचित्रको चिज हो। कृष्ण त सानो बच्चा हुन्, उनले त केही सम्झाउन सक्दैनन्। कृष्णको आत्माले पनि भिन्न भिन्न नाम रूपमा यिनीसँग बुझिरहेको छन्। अन्तिम जन्ममा कसले? कृष्णको आत्माले पनि भिन्न नाम रूपमा यिनीसँग बुझिरहेका छन्। शिव बाबासँग अहिले कृष्णकै आत्मा हो नि, दादा लेखराजको नाम रूपमा आएर अहिले बुझिरहनु भएको छ। फेरि ब्रह्म बन्नुहुन्छ। त्यसैले यसलाई श्याम सुन्दर पनि भनिन्छ। अहिले श्याम भन्नुभएको छ, फेरि यो ज्ञान बुझेर सुन्दर श्रीकृष्ण बन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाप दादा समान। बाप दादा समान निरहङ्कारी र निराकारी बन। बाप दादा समान निरहङ्कारी र निराकारी बन। सबैको सेवा गर। सबैको सेवा गर। 2 नम्बर छ, मुक्ति जीवन मुक्तिको लागि। मुक्ति जीवन मुक्तिको लागि पवित्रताको राखी बाँध। पवित्रताको राखी बाँध। ज्ञान चितामाथि बस्नु छ। ज्ञान चितामाथि बस्नु छ। मुक्ति जीवन मुक्तिको लागि पवित्रताको राखी बाँध। ज्ञान चितामाथि बस्नु छ। शान्ति शान्ति ओम शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जान
पिता पहचानो, इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। बाबाको वरदान छ, शक्तिशाली ब्रेकद्वारा शक्तिशाली ब्रेकद्वारा सेकेन्डमा व्यक्त भावबाट पर हुने शक्तिशाली ब्रेकद्वारा सेकेन्डमा व्यक्त भावबाट पर हुने अव्यक्त फरिस्ता वा अशरीरी भव। अव्यक्त फरिस्ता वा अशरीरी भव। शक्तिशाली ब्रेकद्वारा सेकेन्डमा व्यक्त भावबाट पर हुने अव्यक्त फरिस्ता वा अशरीरी भव। चारैतिर आवाजको वायुमण्डल भए पनि, के हुनुभयो भने चारैतिर आवाजको वायुमण्डल भए पनि तिमी एक सेकेन्डमा फुल स्टप लगाएर व्यक्त भावबाट पर हौ। एकदम ब्रेक लागोस्। ब्रेक कसरी लागोस्? एकदम ब्रेक लागोस्। तब भनिन्छ अव्यक्त फरिस्ता वा अशरीरी। आज चारैतिरको वायुमण्डल कस्तो छ? आवाजको छ। यो आवाजको वायुमण्डलमा पनि एक सेकेन्डमा फुल स्टप लगाएर व्यक्त यो शरीरको भानमा आइरहे पनि एकदम शक्तिशाली ब्रेक होस् अनि एक सेकेन्डमै यो शरीरबाट पर अव्यक्त फरिस्ता वा अशरीरी हुने ब्रेक एकदम पावरफुल हुनु पर्यो। अब यो अभ्यासको धेरै आवश्यकता छ, किनकि अचानक प्राकृतिक आपद विपद आउनु छ। त्यति बेला बुद्धि अन्त कतै नजाओस्। बाबा र म बुद्धिलाई जहाँ लगाउन चाह्यो त्यहीँ लगाओस्। बुद्धिलाई जहाँ चाह्यो त्यहीँ लगाउन सकियोस्, त्यसको लागि अहिलेदेखि नै अभ्यास गर्नु छ। बाबाले के भन्नुभयो? शक्तिशाली ब्रेक हुनु पर्यो। एकदम शक्तिशाली पनि कस्तो? एकदम शक्तिशाली। गाडीको ब्रेक पनि के हुन्छ? अलिकति स्लो छ भने रोक्न खोज्दा खोज्दै पनि अलि अगाडि जान्छ नि। हाम्रो ब्रेक त्यस्तो हुनुहुन्न। सोच्दिन भन्दा भन्दै पनि थोरै सोचिहालेपछि फेरि हलचलमा आउँछ। शक्तिशाली ब्रेक होस्। एक सेकेन्डमा
फुल स्टप लगाउन सकियोस्। किनकि दिन प्रतिदिन अब के हुनेवाला छ भन्नु बाबाले, प्राकृतिक आपद विपद आउन सक्छ। त्यति बेला बुद्धि यताउता कतै नजाओस्। त्यो समयमा पनि 1 सेकेन्डमा फुल स्टप लगाएर बाबा र म, दोस्रो न कोही, जहाँ बुद्धि योग लगाउन चाह्यो त्यहीँ लागोस्। यसको लागि समाहित गर्ने र समेट्ने शक्ति चाहिन्छ। बुद्धिलाई जहाँ चाह्यो त्यहीँ लगाउनको लागि के शक्ति चाहिन्छ? समाहित गर्ने र समेट्ने शक्ति चाहिन्छ। तब नै उड्ती कलामा जान सकिन्छ। उड्ती कलामा जान सजिलो छैन। बुद्धिलाई कस्तो बनाउनु पर्यो? 1 सेकेन्डमा फुल स्टप लगाउन सक्नु पर्यो। जे चले पनि 1 सेकेन्डमै निराकारी फरिस्ता अवस्थामा आउन सक्नु पर्यो। तब मात्रै बाबाले भन्नुभयो बुद्धिलाई जहाँ चाह्यो त्यहीँ लगाउन सकेपछि हामी अशरीरी अव्यक्त फरिस्ता बन्न सक्छौँ। उड्ती कलामा जान सक्छौँ। त्यसको लागि समेट्ने शक्ति चाहिन्छ, समाहित गर्ने शक्ति चाहिन्छ। त्यसको अभ्यास अहिलेदेखि नै गर्नु छ। जस्तोसुकै परिस्थितिमा पनि 1 सेकेन्डमा फुल स्टप लगाउने अभ्यास। स्लोगन छ, खुसीको खुराक खाइरह्यो भने, खुसीको खुराक खाइरह्यो भने मन र बुद्धि शक्तिशाली बन्छ। खुसीको खुराक खाइरह्यो भने मन र बुद्धि शक्तिशाली बन्छ। आज मातेश्वरीजीको अनमोल महावाक्य छ। सार छ, दुनियाँका अनेक प्रकारको मतभन्दा परमात्माको मत श्रेष्ठ। के भन्नुभयो? दुनियाँका अनेक प्रकारका मतभन्दा परमात्माको मत श्रेष्ठ। यस दुनियाँमा 3 प्रकारका मत छन्। एक हो मनमत, दोस्रो हो गुरुको मत, तेस्रो हो शास्त्र मत। कति प्रकारको मत? 3 प्रकारको मत। एक हो मनमत, आफ्नै मन अनुसार चल्ने। अर्को दोस्रो गुरुमत, गुरुहरूले दिएको मत अनुसार चल्ने। तेस्रो हो शास्त्रको मत, शास्त्रमा यस्तो भनेको छ, यस्तो लेखेको छ भनेर त्यही अनुसार चल्ने। अब विचार गर्नुपर्ने कुरा छ। मनमत, गुरुमत अथवा शास्त्रमत सबै आत्माहरूका मत हुन्। देवता मत हुन्, न देवता मत हुन् न परमात्मा मत हुन्। कसैलाई देवता मत मिले पनि त्यो त मनुष्य आत्माको मत भयो। तर देवताहरू त सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण छन्। उनीहरूलाई गुरुमत, शास्त्र मतको पनि आवश्यकता छैन। कसलाई? देवताहरूलाई। गुरुमत, शास्त्र मतको आवश्यकता छैन। उनीहरूलाई गुरुको आवश्यकतै थिएन। गुरु बनाइन्छ सद्गतिको लागि। त्यसैले जो अधगतिमा छन् उनीहरूले गुरु बनाउन सक्छन्। तर सतयुग त्रेतामा त अधोगति नै हुँदैन। त्यसैले त्यहाँ गुरुको आवश्यकता नै हुँदैन। गुरुको आवश्यकता किन पर्छ? सद्गतिमा जानको लागि। सतयुग त्रेतामा त सद्गति हुन्छ, त्यसैले त्यहाँ अधोगति हुन्न त गुरुको मतको आवश्यकता नै हुँदैन। वास्तवमा सच्चा गुरु एक परमपिता परमात्मा हुनुहुन्छ, जसले सर्व आत्माहरूलाई सद्गति दिन यस ड्रामाको अन्त्यमा आउनुहुन्छ। बाँकी त सबै नाम मात्रकै गुरु हुन्। दुनियाँका जति पनि गुरु छन् उनीहरूको हुन् नाम मात्रको गुरु। उहाँहरूले सद्गति दिन सक्नुहुन्न। आफै पहिला जानुभयो भने फेरि कसरी सद्गति हुन सक्छ? उहाँकै सद्गति हुँदैन भने अरूको सद्गति फेरि कसरी गर्न सक्नुहुन्छ? त्यसैले बाबा भन्नुहुन्छ बाँकी सबै हुन् नाम मात्रकै गुरु। किनकि कुनै पनि मनुष्य आत्माले मुक्ति र जीवन मुक्तिको मार्ग बताउन सक्दैन। देवताहरू पनि मनुष्यबाट देवता बनेका हुन्। उनीहरू कोही तेस्रो नेत्र भएका वा 4 हात भएका थिएनन्। मानिसहरूले त सम्झन्छन् देवताहरू कुनै मनुष्यभन्दा भिन्न हुन्छन्।
हो भिन्नता छ तर के को शरीर त एउटै हो, देख्दा त उस्तै हो, आकार पनि एउटै हो, तर भिन्नता केमा छ? हो भिन्नता यो छ उनीहरू 16 कला सम्पूर्ण भएको कारणले धेरै पवित्र हुन्छन्। चित्र उस्तै हो, बाँकी चरित्र फरक हो। बाबा भन्नुहुन्छ उनीहरूको संस्कार शुद्ध थियो। मनुष्य त मनुष्य नै थिए। मनुष्यमा जब दैविक गुण हुन्छ अनि उनीहरूलाई देवता बनिन्छ। अहिले यो मत हामीलाई परमात्माद्वारा मिलिरहेको छ। हामी मनुष्य मत वा गुरु मतमा छैनौँ। हामी चलिरहेका छौँ परमात्माको मतमा। कुन मतमा चलिरहेका छौँ? परमात्माको मत अर्थात् श्रीमत, श्रेष्ठ बन्ने मतमा चलिरहेका छौँ। सबै आत्माहरूको भन्दा परमात्माको अवश्य पनि श्रेष्ठ मत छ। दुनियाँको सबै आत्माहरूको भन्दा परमात्माको श्रेष्ठ मत छ। अच्छा, ओम शान्ति। बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे सारा कल्पमा सबैभन्दा ठुलो हस्ती यी ब्रह्मा हुन्। यिनमा नै बाबाले प्रवेश गर्नुहुन्छ। यिनलाई नै तिमीले अनुसरण गर्नुपर्छ। ओम शान्ति। आजको सोमान म अव्यक्त फरिस्ता स्वरूप आत्मा हुँ। कस्तो आत्मा? अव्यक्त फरिस्ता स्वरूप आत्मा हुँ। ओम शान्ति। सेकेन्डमा फुल स्टप लगाउनेवाला, ब्रेक लगाउनेवाला अव्यक्त फरिस्ता स्वरूप। याद कीजिए, पल पल प्रभु को प्यार से याद कीजिए। दिल में ही दिल की उससे यूं बात कीजिए। पल पल प्रभु को प्यार से याद कीजिए। पल पल प्रभु को प्यार से याद कीजिए। एक बूंद प्यार को है प्यासा जगत ये सारा।
प्रभु को प्यार से याद कीजिए। सुख शांति के सुमन से मधुबन ये मन का महके। सुख शांति के सुमन से मधुबन ये मन का महके। चैनो अमन की चिड़िया चित के चमन में चहके। सबके लिए दुआएं दिन रात कीजिए। सबके लिए दुआएं दिन रात कीजिए। दिल में ही दिल की उससे यूं बात कीजिए। पल पल प्रभु को प्यार से याद कीजिए। पल पल प्रभु को प्यार से याद कीजिए। याद कीजिए, याद कीजिए, याद कीजिए, याद कीजिए।